नेपालमा सन्दीप लामिछाने जस्तो अन्तर्राष्ट्रिय रिकग्नाइज भएको एउटा खेलाडीले तपाईँको चाहिँ भिसा पाउँदैन भने तपाईँ हामी के डिभी भएर मात्र अमेरिका जाने सपना देख्ने हो? म अमेरिका जाने हैसियत राख्छु भने मलाई अमेरिकाले भिजा नदिनुपर्ने कारण के छ? होइन, दिनुपर्ने कारण छ नि त, होइन? अनि हामी चाहिँ के तपाईँको चाहिँ रसियाको बाटो हुँदै हुँदै हामी मेक्सिको बाटो हुँदै हुँदै होइन जङ्गलको बाटो हुँदै गए मात्र अमेरिका पुग्ने हो के? सन्दीपले तपाईँको चाहिँ अब त मेक्सिको बाटो हुँदै हुँदै जानुपर्ने हो? होइन नि त, एउटा रिकग्नाइज खेलाडीलाई नदिनु भनेको म त के भन्छु भने यदि मेरो कुरा मान्नुहुन्छ भने जति पनि खेलाडी खेल्न गएका छन् त्यो हाफ दिनुहोस् नेपाल फर्किनुहोस्। सन्दीपले वर्ल्ड कप खेल्न नहुने के? हाम्रो हाम्रो सन्दीपले वर्ल्ड कप खेल्न नहुने भने कुन इतिहासमा लेखेका छ? हामीलाई अमेरिकाको यो गुलामी चाहिँदैन, हामीलाई विदेशीको नुन चाहिन्न, हामीले चापे बनाउन सक्छौँ यतै भिजा दिन्न भने हामीलाई अमेरिका पनि चाहिन्न, हामीलाई दुनियाँको कोहीभन्दा कम छैन, न हिजो थियौँ न आज छौँ न भोलि हुनेछौँ, हामी हिजो पनि महान थियौँ आज पनि वीर छौँ र भोलि पनि हुनेछौँ, अमेरिकाको गुलामी बिना यो देश बचाउन सक्छौँ यो देश बनाउन सक्छौँ आत्मविश्वास दिन चाहन्छु। का जति पनि भ्रष्ट तत्त्वहरू छन् सबै मिलेर सन्दीपलाई फसाइएको छ। यो कुनै पनि एउटा सानोतिनो शक्तिले होइन, यो भनेको विदेशी बाह्य एवं आन्तरिक शक्तिको हस्तक्षेपमा चाहिँ सन्दीप लामिछानेले आज फसाइएको छ। धन्यवाद। विश्वकप खेल्ने खेलाडीले आज भिजा रोकिँदै गर्दाखेरि आज नेपालको सरकार कहाँ मौन धारण गरेर बसिरहेको छ, कहाँ चुप लाएर बसिरहेको छ? र म विराज भक्त मान्यलाई भन्न चाहन्छु, माननीय मन्त्रीज्यू तपाईँ भर्खरै कुर्सी चढ्नुहोस्, म नारायणकाजी श्रेष्ठलाई भन्न चाहन्छु तपाईँले पनि कुर्सी चढ्नुहोस्, किनकि एउटा खेलाडीले विश्वकप खेल्न जान नपाउँदै गर्दा भिजा नपाउँदै गर्दा तपाईँहरू कुन तुलोमा लुकेर बसिरहनु भएको छ म प्रश्न गर्न चाहन्छु। विराज भक्त र नारायणकाजी श्रेष्ठलाई यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले अब तपाईँहरू त्यो कुर्सीमा बस्ने लायक रहनु भएन, किनभने एउटा खेलाडीले भिजा नपाउँदै गर्दा तपाईँहरू मुखमा दही जमाएर जुन बसिरहनु भएको छ अब तपाईँहरू त्यो कुर्सी छोड्नुहोस्। सन्दीपलाई भिसा नदिनु भनेको मानव अधिकारको हनन हो, त्यही कारणले सन्दीपलाई भिसा दिनै पर्छ, होइन भने उसले भोट छोड्नु पर्छ, उसले क्रिकेट सञ्चालन गर्न पाउँदैन। सन्दीपलाई भिसा नदिनुमा भारतको पनि चलखेल छ, किनभने हामी 90% यसपालि T20 वर्ल्ड कप जित्ने सम्भावना हाम्रो छ, त्यही भएर सन्दीपलाई चाहिँ भिसा दिएन। हो, मेरो तर्क एकदम त्यही हो, 90% जित्छ नेपालले यसपालि विश्वकप सन्दीप खेल्यो भने। होइन, सम्भावना जहिले पनि हुन्छ, सम्भावना नहुने भने छैन, र अहिले हामीले क्रिकेटमा जुन खेल देखाइराखेका छौँ त्यो खेल अनुसार खेल्ने हो भने 90% हाम्रो चान्स छ। पहिले पनि सन्दीपले भिसा नपाउँदाखेरि हामीले आन्दोलन गरेर दिलाएकै हो, अहिले पनि हाम्रो आन्दोलनले पाउँछ, यदि दिएन भने अब यसपछि आउने अमेरिकन राजदूतको प्रमाणपत्र नेपाल सरकारले बुझ्नु हुँदैन, ओदाको प्रमाणपत्र बुझ्नु हुँदैन, हामीलाई हाम्रो अमेरिकी राजदूतावास चाहिएन। अमेरिकाले पहिला वीरेन्द्रले नेपालमा शान्ति क्षेत्रको प्रस्ताव राख्दाखेरि अमेरिकाकै कारणले नेपालले शान्ति क्षेत्रको प्रस्ताव राख्न पाएको हो, त्यो कुरालाई म मान्छु,
तर अहिले आएर अमेरिकाले हामीलाई सहयोग भन्दा हामी कहाँबाट लुट्ने काम बढी गरिरहेछ। त्यसैले हामीलाई अमेरिकै छ चाहिन्छ भन्ने जरुरी छैन। सन्दीपलाई क्रिकेटमा खेल्न दिनुपर्छ, किनकि सन्दीप फिर्की तरिकाले चाहिँ नि बोलिङ गर्ने केटो हो, त्यो केटोको उसमा जो पनि फस्न सक्छ। त्यसैले सन्दीपलाई भिसा दिइराखेका छैन। धन्यवाद। अमेरिकाको भन्दा कम है छैन, हामी पनि तपाईँको चाहिँ गौतम बुद्धको देशको मान्छे हौ, हामी पनि शान्ति राष्ट्र हौ विश्वको, हामी पनि सगरमाथाको देश हौ भनेर देखाउनुपर्छ। हो एकबद्धता भएन खेलाडीमा, एकबद्धता भएन बुझ्नुभयो कि भएन, यति एकबद्धता नि पशुपतिमा तपाईँको चाहिँ साधु कुटो भने पनि बरु साधुहरू एकबद्धता हुन्छ नि, खेलाडीको एकबद्धता भएन बुझ्नुभयो कि भएन। किनभने म त के भन्छु भने सबैलाई मेरो रिक्वेस्ट के हो भने सक्नुहुन्छ भनेदेखि यो गेम हाफ दिनुहोस्, नेपाल फर्किनुहोस् बुझ्नु नि। हो अमेरिकाले गरेको अकर्मण्यता, अमेरिकाले गरेको सेल्फिसनेस र अमेरिकाले जुन खालको तपाईँ चाहिँ विभेदकारी निर्णय गरेको छ यसमा हाम्रो चाहिँ सन्दीपको पक्षमा छौँ। किनभने एउटा सँगै खेल खेलेको साथीलाई हिजो उसलाई बलात्कारीको ट्याग लगाउँदा ठिक छ बोल्न पाएन तिम्रो करियरको कुरा छ, तर आज त सम्भावना छैन त, आज त उच्च अदालतले उसलाई तपाईँको चाहिँ न्याय दिइसकेका छैन त होइन। अनि न्याय दिइसकेपछि यहाँ अधिकार कर्मीवालाहरू यो माइतीकर मण्डलामा आएर फेमिनिस्ट भनाउँदाहरू म हौ गौशाला 26 भन्नेवालाहरूले यो देशमा सन्दीप मात्र होइन सन्दीप जस्ता हुनार अरू धेरैको तपाईँको करियरमा यिनीहरूले सक्ने अवस्थामा पुगेका छन् होइन। यहाँ तपाईँको चाहिँ रवि ओड जस्ता मान्छे देखिरहनु भएको छ, श्रीमतीले बलात्कारको मुद्दा हाल्छ कि 5 लाख रुपियाँ पैसामा धरोटीमा छुट्नुपर्छ, यो खालको अर्कम हो। पुरुष सुरक्षित छैनन्, पुरुष मात्र होइन यहाँ त खेलाडी सुरक्षित भएनन् होइन, यहाँ खेलाडी भएन यहाँ पत्रकार सुरक्षित छैन, भोलि तपाईँहरू सुरक्षित हुनुहुन्न होइन। यो विदेशी डलरवादको अन्त्य हुनुपर्छ, यो विदेशी साम्राज्यवादको अन्त्य हुनुपर्छ। गो ब्याक अमेरिका भनेको एमसिसी मात्र होइन, यस्ता खालका अकर्मण्यता लाजमर्दो परिस्थिति र नेपाललाई कौडीको भावमा हैसियत नराख्नेहरूलाई चाहिँ हामी तपाईँको चाहिँ अमेरिकै विस्तारवाद मुर्दावाद भन्न चाहन्छु। धन्यवाद धन्यवाद। सन्दीपले न्याय पाउनुपर्छ, कुरा त्यति हो। थ्याङ्क यू। एमएससीमा आगो बल्छ, यो देश आफै बनाउँछौँ, हामीलाई बाल्छौँ लड्छौँ छ हामीसँग, हाम्रो देशमा बसेर हाम्रै देशमा बसेर हाम्रै देशको नुन खाएर यो यिनीहरूले हामीलाई हेप्छ, हामीलाई अगाडि बढ्न दिन्न भने यिनीहरूले यत्तिकै नेपालीलाई लडाएर अशान्त मचाछन्। हाम्रा नेता किनेर, हाम्रा न्यायाधीश किनेर, हाम्रा पत्रकार किनेर जुन देश गरिब छ त्यसमा केही हुन्न भन्ने भ्रम पालेछन्। यिनीहरूलाई लहटेर हाम्रो देश हाम्रो आफै बनाउँछौँ भन्ने आत्मविश्वास दिलाउन चाहन्छु। सन्दीप लामिछानेलाई भिजा दे, त्यो अनुपातमा उपस्थिति छ त जे होस्, तपाईँलाई अब जति गरे पनि पुग्दैन भने त केही छैन, तर हामी कम छैनौँ, यति यहाँ छौँ, काफी छौँ, यति काफी छौँ। अमेरिकन एम्बेसीलाई यसको 4 गुणा बढी हुन्छ, बाहिर भएको आउनुहोस्, काठमाडौँभित्र भएको आउनुहोस्, काठमाडौँ बाहिर भएकाले फोन गरेर यहाँ भएकाले सबैलाई बाटोमा पठाइदिनुहोस् भन्न चाहन्छु। अलिक त आज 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 पनि भिसा पाएन भने के हुन्छ? एमबेसी लयर छौँ, हामीलाई यो चाहिँदैन। अहिले अहिले चाहिँ अहिले भर्खरै हाम्रो इन्टरभ्यू चलिरहेको छ सन्दीप लामिछानेको, यति आज भिजा दिएन भने एमबेसी सेमबेसी चाहिँदैन, एमसिसी चाहिँदैन, लयर छौँ, हाम्रो देश आफै बनाउँछौँ। अमेरिकन एम्बेसीतर्फ त तपाईँहरूलाई जान पनि निषेध गर्छन्, त्यहाँ त भनौँ एउटा चुस्त सुरक्षाकर्मीहरूको तैनाती छ, त्यहाँ जान सम्भव छ? अब यो हाम्रो देशमा भएको एम्बेसी हो, कसले रोक्दो रहेछ? गृहमन्त्रीलाई चुनौती दिन चाहन्छौँ, प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छौँ, यही बसेर पुलिस प्रशासनलाई सम्मान गरेर हाम्रो आन्दोलनमा एकबद्धता प्रकट गरिदिनु न अनुरोध पनि गर्न चाहन्छौँ। त्यही भएर हामीलाई दिन्छन् गरिदिनु पर्थ्यो, खेलकुद मन्त्रालयले गरिदिनु पर्थ्यो, परराष्ट्र मन्त्रालयले गरिदिनु पर्थ्यो, तर आज त्यो भइरहेको छैन। अमेरिकाको एम्बेसीले सन्दीप लामिछानेलाई भिजा नदिएको भनेर आज हामीले जे जे सुनिरहेका छौँ। यस पछाडि ठुलो षड्यन्त्र छ हेर्नुहोस्, यस पछाडि एनजिओ आइएनजिओदेखि लिएर यस पछाडि म भन्दैछु यस पछाडि ठुलो शक्ति छ, शक्तिको चलखेल छ हेर्नुहोस्। यसमा चाहिँ एनजिओ आइएनजिओदेखि लिएर पश्चिमा शक्तिहरूले अमेरिकाको एम्बेसीको कान फुकेको कारणले गर्दा आज सन्दीप लामिछानेले भिजा नपाएको भन्ने चाहिँ आम एउटा बुजुर्ग समुदायको बुझाइ छ। तर त्यसमा सन्दीप लामिछानेले भिजा पाउनका लागि कसले पहल गरिदिनु पर्थ्यो त भन्दा सरकारले गरिदिनु पर्थ्यो, क्यानले गरिदिनु पर्थ्यो, खेलकुद मन्त्रालयले गरिदिनु पर्थ्यो, परराष्ट्र मन्त्रालयले गरिदिनु पर्थ्यो, तर आज त्यो भइरहेको छैन। प्रश्न के भन्नुभयो?
यसमा ठुलो शक्ति परिचालन छ हेर्नुस्। यसमा एनजीओ आईएनजीओ देखि लिएर पश्चिमा शक्तिहरु जसले नेपालको सद्भावलाई विखण्डित गर्न चाहन्छन्, जसले नेपालको प्रगति हेर्न चाहदैनन्, जो नेपालको क्रिकेट क्षेत्र होस् चाहे त्यो फुटबल क्षेत्र होस् धाराशाही भएको हेर्न चाहन्छन्, जो नेपालको चाहिँ झन्डा फहराएको इन्टरनेसनल लेभलमा झन्डा फहराउँदै गर्दा उनीहरूलाई चाहिँ सबैभन्दा पोलेको हुन्छ, ती शक्तिहरू आज परिचालित छन्। त्यो कारणले गर्दा सन्दीप लामिछानेको भिजा रोकिएको छ र प्रमुख रूपमा म नेपाल सरकारलाई पनि के भन्न चाहन्छु भने यो मैदानबाट यो आन्दोलन खबरदारीको आन्दोलन हो, यो आन्दोलन चेतावनीको आन्दोलन हो। आज विराज भक्त श्रेष्ठ नेपालको खेलकुद मन्त्री हुनुहुन्छ, हामीले आशा गरेको नेता हुनुहुन्थ्यो उहाँ, तर आज सम्पूर्ण आशा निराशामा बदलिँदै गर्दा सन्दीप लामिछानेले क्रिकेट खेल्न वर्ल्ड कप खेल्न जान नपाउँदै गर्दाखेरिमा चाहिँ एउटा विश्वकप खेल्ने खेलाडीले आज भिजा रोकिँदै गर्दाखेरि आज नेपालको सरकार कहाँ मौन धारण गरेर बसिरहेको छ, कहाँ चुप लाएर बसिरहेको छ? होइन, हामी अब अमेरिकन एम्बेसीसम्म जाने भन्ने हाम्रो कार्यक्रम हो र यो कार्यक्रम हामी लगातार रूपमा अगाडि बढाइरहेका छौँ र साथीहरूको एउटा ठुलो ताती आज हजारौँ युवाहरूको पङ्क्ति जसरी अगाडि बढिरहेको छ हामीले देखिरहेका छौँ। ताराजी पनि भर्खरै आउनुभएको छ। म साथीहरूलाई स्पष्ट गर्न चाहन्छु, म सरकारलाई प्रमुख रूपमा सरकारलाई खबरदारी गर्न चाहन्छु, विराज भक्त र नारायण काजी श्रेष्ठलाई यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले अब तपाईँहरू त्यो कुर्सीमा बस्न लायक रहनु भएन, किनभने एउटा खेलाडीले भिजा नपाउँदै गर्दा तपाईँहरू मुखमा दही जमाएर जुन बसिरहनु भएको छ अब तपाईँहरू त्यो कुर्सी छोड्नुहोस्, किनभने त्यो कुर्सीमा त्यो कुर्सीको गरिमा बचाएर राख्न सक्ने तपाईँहरूसँग त्यो हैसियत रहेनछ। त्यो कारणले गर्दा म विराज भक्त मान्यलाई भन्न चाहन्छु, माननीय मन्त्रीज्यू तपाईँ भर्खरै कुर्सी छोड्नुहोस्, म नारायण काजी श्रेष्ठलाई भन्न चाहन्छु तपाईँले पनि कुर्सी छोड्नुहोस्, किनकि एउटा खेलाडीले विश्वकप खेल्न जान नपाउँदै गर्दा भिजा नपाउँदै गर्दा तपाईँहरू कुन तुलोमा लुकेर बसिरहनु भएको छ म प्रश्न गर्न चाहन्छु। यो केवल एउटा खेलाडीको मात्रै प्रसङ्ग होइन, यो राष्ट्रिय स्वाधीनताको सवाल हो, राष्ट्रिय इज्जतको सवाल हो, मेरो देशको मान र प्रतिष्ठाको सवाल हो। तर आज मेरो देशको मान र प्रतिष्ठामाथि, देशको स्वाधीनतामाथि, देशका राष्ट्रिय खेलाडी गहनामाथि जुन प्रकारले चाहिँ हमला भइरहेको, यो हमला हो, यो विदेशी शक्तिको हमला हो खेलाडीहरूमाथिको, हामी यसको प्रतिकार गर्छौँ, हामी यसले डर्छौँ। नागरिक समाज होस्, चाहे त्यो महिला अधिकार कर्मीहरू होस्, चाहे त्यो विभिन्न फोरममा आवाज उठाउँदै गरेका अभियन्ताहरू किन नहोस्, सङ्गठित भएर यो आवाजलाई जाजलीमान बनाउँछौँ, थप बुलन्द बनाउँछौँ र हामी प्रकारान्तरले यो आन्दोलनलाई जुन श्रेणीसम्म लानुपर्ने हो त्यो श्रेणीसम्म लगेर छाड्छौँ भनेर म पत्रकार साथीहरूलाई जानकारी गराउँछु। सन्दीपको विषयमा राम्रो हेडलाइनमा लेखेर यो नेताहरूलाई बकवास कुरो होइन, हामीलाई सन्दीप भन्ने व्यक्ति चाहिन्छ। आज कसैले यसरी जितेर देखाएको छ के? हामीलाई यस्तो तातो घाममा आउन मन छ? त्यसै कारणले हाम्रो वर्ल्ड कप 20 खेल्नको लागि सन्दीप लामिछाने चाहियो। सरकारले के बुझ्न पर्यो भने मिडियाको दलाल पनि हुनु भएन, यति याद गर। कान्तिपुरको दलाल पनि हुनु भएन, मेरो नेपाली दाजुभाइ आज यसरी खाममा टटेको छ, काङ्ग्रेसहरू विदेशीको दलाल गरेर कसैले पनि मेरो दाजुभाइहरू कसैले पनि गल्ती गर्ने मान्छेलाई छाड्नु हुँदैन। गल्ती त्यही भएर कसैको आर छ उसलाई समाउने थियो, सकेन। तर एउटा रवि लामिछाने ऊ गल्तीमा आइरहेको छ, उसको बवाल भइरहेको छ र पनि उसले गएर कान्तिपुरलाई हात हालेर समात्यो। तर काङ्ग्रेसले गएर माफी मार्नु बेकार हो। के काङ्ग्रेसले काङ्ग्रेसलाई कान्तिपुरले पालेको हो? होइन, कान्तिपुरले पालेको भने सरकार छोडिदेऊ। कान्तिपुरमा कान्तिपुरको दलाल भएर बस्छ। त्यस भएर सन्दीप, हामीलाई सन्दीप लामिछाने एक चाहियो, दुई चाहियो, तिन चाहियो। सन्दीप लामिछानेलाई अमेरिकामा भिसा दिएन भने देशमा तोडफोड हुन्छ। सरकारले दिन पर्यो, अरूको सुन, अरूको मान्छेहरू वर्ल्ड कप खेल्न,
हाम्रो सन्दीपले वर्ल्ड कप खेल्न नहुने के हाम्रो हाम्रो सन्दीपले वर्ल्ड कप खेल्न नहुने भने कुन इतिहासमा लेखेको छ? त्यस भएर हाम्रो राम्रो व्यक्तिलाई गुमाउनु हुँदैन। त्यस भएर सब मेरो नाम बल्लभ ठकुरी, म यहाँ थापा।